फाइनल्ली मेरो बिहानदेखिको पर्खाइ सकिएको छ। म बिहानैदेखि एक्साइटेड थिएँ यो लेबर डेको गिफ्ट आज के दिन्छ होला भनेर एक्साइटेड थिएँ। फाइनल्ली मेरो गिफ्ट चाहिँ आएको छ। अब म घर गएर अनबक्सिङ गरेर देखाउँछु अनि तपाईँले भिडियो लास्टसम्म हेरिदिनु होला के रहेछ है त आज चाहिँ मेन कुरा के भन्छ अब भोलि हाम्रो लेबर डे। हामी त अब लेबरै परिरहनु चाहिँ भोलि लेबर डे छ अनि अघिल्लो वर्ष चाहिँ हामीलाई साउले 50,000 दिएको थियो। अनि अब भोलि त छुट्टी छँदैछ, अब आज दिने हो, तिनी दिन चाहिँ आज हो। के चाहिँ दिन्छ होला त साउले भनेर पुरा एक्साइटमेन्ट छ। अब अरूको जस्तो कम्पनीमा भिडियो बनाउनु त हाम्रो कम्पनीमा म त त्यत्रो हिम्मत गर्दिनँ। हाम्रो साउ अलिक कडै टाइपको छ। अनि हेरौँ है त के दिन्छ। मैले चाहिँ त्यो दिएपछिको चाहिँ भिडियो बनाउँछु होला। के चाहिँ दिँदो रहेछ हाम्रो साउले नै के विचार गरौँ यसपालि। एक्साइटमेन्ट चाहिँ अलिकति ज्यादै छ किनकि काम पनि अलिक राम्रो झरिरहेको अहिले चाहिँ। अनि साउ पनि खुसी भएर धेरै चाहिँ दियो भन्छ मजा आउँथ्यो होइन। दिन्न त धेरै दिन्न हो त त्यही 50,000 जति इमार्टको कार्डहरू अथवा केही दिन्छ कि भन्ने मेरो एक्सपेक्टेसन छ। एक्सपेक्टेसन भर्सेस रियालिटीमा हेरौँ ल है के नै आउँदो रहेछ। ल सबैजनालाई गुड मर्निङ है त गाइज। यो चाहिँ घामले गर्दा मेरो आँखा सानो देखिएछ। हुन त मेरो बिहान बिहान यस्तै हुन्छ। साउको गाडी चाहिँ यहाँ छ भनेपछि साउ पक्का आछ हाम्रो होइन। 60 हो यहाँ त उल्टी देखिँदो रहेछ। साउ चाहिँ पक्का आछ आज के गिफ्ट आउँदो रहेछ है त। एकछिन पर्ख्यौँ होइन। अब बिहान नै दिन्छ गिफ्टहरू सायद। अहिले मैले भिडियो बनाउँछु कि त्यसपछि हाम्रो साउ चाहिँ अफिसमा अब मिटिङ सिटिङ गर्दैछ होला। कहिले केही नराम्रो गाली गर्छ अनि कहिले चाहिँ मरिसाएर हो। तिमीहरूले त्यस्तो मन नदुखा भन्छ कहिले कहिले चाहिँ फेरि के हो नि साउजी अचम्मको हुनुहुन्छ। फाइनल्ली हाम्रो लेबर डेको लागि सनमुल आइसक्यो है। घर गएपछि यसको अनबक्सिङ हुन्छ। यहाँ धेरै दिएछ, अस्ति नै त पैसा मात्रै दिएको थियो, अहिले चाहिँ यो दिएछ। अब यहाँभित्र के छ अब घर गएपछि खोलेर देखाउँछु म। यो चाहिँ हाम्रो शुभ भाइको सनमुल है त। शुभ भाइको लागि सनमुल। ल जापानिज भाषा होइन कोरियन भाषा। ल 3 दिनको छुट्टी राम्रोसँग बिताउ ल। ल दाइ तपाईँलाई पनि लेबर डेको सनमुल है त यो। ल छुट्टी राम्रो बिताउनु होला है त। ल ल सनमुल छ, त्यहाँ धेरै पैसा छ, खुसी हुनु ल। 3जनाको लागि पनि छ। अनि यहाँ 2जना चाहिँ आज नआएको पऱ्यो त साइड लगाएर राखिदिएको छ हाम्रो तिमजाङले। अब हिजोको एक्सपेक्टेसन भर्सेस आजको रियालिटी चाहिँ यस्तो छ। अब यो बक्स त मैले देखाइसकेको छु होइन। यो बक्सभित्र 2टा सामान मात्रै छ। एउटा यो खाम छ। यो खामभित्र भनेको चाहिँ अब पक्का नि गिफ्ट कार्ड भनेर लेखा छ। पैसा नै होला होइन। अब यहाँभित्र पैसा छ भन्दै थिएँ जस्तो छ, सुन्दै थिएँ मैले के पैसा। यहाँ चाहिँ एउटा यो यहाँभित्र के छ त खासुकी भन्ने चिज थियो जस्तो थियो, सुन्नमा आएको थियो। अब खासुकी भनेको के रहेछ त एकचोटि हेरौँ है त। म खोल्छु अनि खोलेर हेरौँ। यहाँ अब यस्तो राम्रो प्याकिङ गरेर देखाएको छ गिफ्ट प्याक भनेर। पहिले त त्यस्तो राम्रो गिफ्ट दिइरहेको छ हाम्रो साउले। त्यसरी पुरानै हो यो पनि होइन। यो खोल अब आइज आउँदैन त चेक्नु पर्ने त होइन आउँदैन त। यस्तो रहेछ ल। डब्बाबाट हेर्दा नै थाहा हुन्छ। अब यो चाहिँ यस्तो चिज रहेछ। यो त हामी त अब छोरा मान्छे भनेको अलिक फोरी हुन्छ नि कोठा सफा गर्नु त्यस्तै हो। यो खासै केलाई युज होला र हामीलाई खै। यसको चाहिँ अब यो राम्रोसँग सामान राख्ने, यहाँभित्र पानी राख्ने अनि यो अन्नवायो भन्छ नि। ओके यो चाहिँ खोल्यो मैले। यस्तो चाहिँ रहेछ। अब यो चाहिँ तपाईँ पढ्नुहुन्छ भने पढ्नुहोस्, मैले चाहिँ पढ्दिनँ। यहाँ छ हाम्रो डब्बा। अब यो यसरी हेर्नुपर्ने खास ब्याक क्यामेराबाट हेर्नु पर्यो। मैले फ्रन्ट क्यामेराबाट बनाएको छु। ओके सरी फर द्याट। यहाँभित्र चाहिँ पानी राख्ने अनि यसमा लाइन जोडेपछि यहाँ डाटा केबल दिएछ 5 भोल्टको लाइन जोड्ने। अनि त्यसपछि अनि यस्तरी ढक्कन लगाएर यो राखेपछि यहाँ डिम लाइट हाइलाइटमा रातिको समयमा हल्का ग्यास पनि दिन्छ होला। स्प्रेहरू राखेछ नत्र भए चाहिँ यसै
होला। अब यहाँ के छ त यहाँ यसो यहाँ पावर बटन रहेछ। अब यो चाहिँ यसको सक्यो। अब हाम्रो अर्को चाहिँ यहाँ छ। अब मेन चाहिँ यसमा चाहिँ इम्पोर्टेन्ट गिफ्ट कार्ड। ओके अनि यसमा अब के छ होला त खोल्न फेरि कति दुःख नि यस्तो है सबै पैसा निकाल्न पैसा कमाउनु भन्दा पैसा खोल्न दुःख जस्तो छ। ओके फाइनल्ली हाम्रो 50,000। ओके यो भनेको चाहिँ इमार्टको कार्ड होला। चिन्के छ अरे ओमान वान छम के हो त यो इमार्टको कार्ड दिएछ 50,000को। यो भनेको नेपाली 5,000 जति हुन्छ। अब यसको चाहिँ अब हामीले सपिङ गर्न जानु पर्यो इमार्ट खोज्दै। अब यही हो हाम्रो सनमुल। यतिमा सकियो हाम्रो सनमुल। बाई बाई।